म यो आज फुललाई किन फोकस गर्दैछु भने यो फुल पनि यो पर छ नि त्यहाँ पसल रहेछ क्या, मलाई अलिक अचम्म लाग्यो है। तर हाम्रोतिर चाहिँ अब आकाशे पुलमुनि राख्यो भने नि लहर दिने, नाङ्लोमा व्यापार गऱ्यो भने नि लहर दिने, खेलामा व्यापार गऱ्यो भने नि लहर दिने प्रविधि छ क्या। वैकल्पिक आइडियाहरू नदिइकन जुन हटाउन खोज्नु भनेको चाहिँ राज्यले कुनै आम नागरिकलाई चाहिँ भनौँ न एउटा चाहिँ बाँच्न पाउने अधिकार उनीहरूको खोज्नु हो। विदेशमा त्यो बुझ्दो रहेछ नि त। अहिले चाहिँ म ठ्याक्कै यो पुलमुनि छु, यो पुलमाथि चाहिँ तपाईँको रेल कुद्छ अनि यो पुलमुनि चाहिँ अब सडक छ ठुलो होइन, अब यहाँ चाहिँ पुरै गाडी कुद्ने हो। अब रेल र सडक सँगसँगै हुन्छ प्रायः जापानमा चाहिँ होइन। मैले यो किन भन्दैछु भने यो भर्खर रेल कुद्दैछ माथि हो है, देख्नुभयो होला है रेल कुदिरहेको छ है। म यो आज फुललाई किन फोकस गर्दैछु भने यो फुल पनि यो पर छ नि त्यहाँ पसल रहेछ क्या, मलाई अलिक अचम्म लाग्यो है। त्यो फुलकै पिलर होइन, त्यो पिलरहरू परसम्म छ त्यो फुलै त हो, परसम्म चाहिँ आर्क ब्रिज रहेछ फुल। यो पिलरलाई चाहिँ सेपेर हेर्नु त पसलहरू बनाएको छ, घर छ है, त्यो तल एउटा चाहिँ भवन जस्तो होइन, राम्रो यति आकर्षक पसल बनाएको रहेछ क्या। त्यो पसलमा चाहिँ यति ठुलो व्यापार छ हेर्नु है, त्यो छ। र यही पुलको मुनि यहाँ छ है, यहाँ पनि यहाँ छ ठ्याक्कै हेर्नु, यहाँ यो पुल मुनि नै हो यो ठ्याक्कै, यो पसल हो हेर्नु चाहिँ, यो पसलमा चाहिँ इलेक्ट्रिक सामग्रीहरू रहेछ भनेपछि यहाँ माथि पुल हो हेर्नुहोस् है, यो मुनि पसल भन्ने चाहिँ अब कुरा बुझ्नु होला है। यही रहेको छु फेरि म पारी हेर्दैछु, अब यो पारी पनि यति राम्रो चटक्क बनाएको छ है, र यहाँनिर फेरि तपाईँको जेब्रा क्रसिङ छ भनेपछि यो जेब्रा क्रसिङकै अगाडि पसल, दुईतिर पसल छ अनि माथि पुल छ भनेपछि यो नै हाम्रो नेपालमा भएको भएदेखि के गर्नुहुन्छ त्यो सबैलाई सोचाइ आउँछ नि होइन। यो अवश्य भत्किन्थ्यो, झन् अहिले त बालिनले जहाँ पनि भत्काइरहेको मात्र छ होइन, बनाउने कुरा पनि गरिरहेकै छन्, फेरि उनलाई विवादमा तान्नु हुँदैन, भत्काउने मात्रै छ। तर यो चाहिँ कस्तो छ भने जापान जस्तो देश जो विश्वकै चौथो ठुलो अर्थतन्त्र भएको देश हो होइन, गफ हो नि त। अब गाडी कस कहाँको जापानको भन्ने, घडी कहाँको जापानको, रेडियो कहाँको जापानको भन्ने सुनेको थिएँ कि मैले अलिअलि बोलियो भन्छ नि त। यस्तो देशमा पनि यो चाहिँ फुलमुनि चाहिँ पसल राख्नु मिल्दो रहेछ। तर हाम्रोतिर चाहिँ अब आकाशे पुलमुनि राख्यो भने नि लहर दिने, नाङ्लोमा व्यापार गऱ्यो भने नि लहर दिने, खेलामा व्यापार गऱ्यो भने नि लहर दिने प्रविधि छ क्या। त्यो फेरि प्रविधि चाहिँ फेरि कस्तो भने त्यो बिचरा त्यहाँ चाहिँ गरिखानालाई देखि नसक्नेहरूले लखड्ने हो नि त होइन। अब हेर्नुहोस् है, यो पुलमुनिको पसलको छेउछाउ हेर्नुहोस् त कति ठुल्ठुलो भवन छ, ठुल्ठुलो भवन पनि पसल छ नि, पारी पनि पसल छ होइन, दायाँ बायाँ जतातरी पसल छ। तर यहाँ त्यस्तो हुँदैन, हाम्रोमा भए भए वरपरको पसलले पनि कुरा लगाइदिएर यो उठाउनुपर्छ, नगरपालिकालाई उचालेर हुन्छ कि सरकारलाई उचालेर हुन्छ कि होइन, सबै कुराहरू गरेर यो उचालेरै छोडिन्थ्यो होइन। त्यो उचालेर फाइदा चाहिँ कसलाई त भन्दा त्यो दायाँ बायाँलाई मन सन्तोष भयो, तर यो बिचको मान्छेलाई चाहिँ के हो त भन्दा घाटा भयो नि त। त्यहाँ पनि मजदुरहरू थिए होला, पाँच सातजनाले रोजगार पाएछ हुन्छ नि त यहाँ होइन, अवश्य पनि यो पसलमा चाहिँ तपाईँको पाँच सातजनाले रोजगारी पाएको छ, रोजगारी पाएको छ भनेपछि यहाँको साउलाई फाइदा त्यतिकै भएको होला होइन। यो चाहिँ यहाँ मुनि चाहिँ यो जग्गा जमिन प्रयोग गरे बापत छुट्टै एउटा चाहिँ पैसा दिनुपर्ने होला, चार्ज यहाँको चाहिँ नगरपालिकालाई हुन्छ होला, अब कतै हुन्छ होला, त्यो कारणले छ होला नि त दिन्छ होला। र यो पसलबाट चाहिँ जति पनि बिक्री वितरण हुन्छ, जति पनि कुराहरू भएको हुन्छ नि, त्यहाँको चाहिँ एउटा राज्यलाई कर अलगै जान्छ होला, कति फाइदा हेर्नुहोस् त। भनेपछि यो चोक त तपाईँको यो पसल त तपाईँको यो जेब्रा क्रसिङबाट चाहिँ ठ्याक्कै ठोकिने ठाउँमा छ, मान्छेहरू त यहाँ त भनौँ न लाखौँ मान्छेहरूमा चाहिँ ओहोर दोहोर हुन्छ। यो आकियाबारी भन्ने ठाउँमा छु म, एकदम मान्छे चहलपहल हुने ठाउँ हो यो टोकियोको होइन, यो ठाउँमा छु हेर्नुहोस् है, कति ठुलो मान्छेले चाहिँ ओहोर दोहोर गर्छन् भनेपछि आँखा त टक्क ठोकिन्थ्यो, अब पसलमा मान्छे पनि त्यहीँ पुग्छ नि त, व्यापार कति ठुलो हुन्छ होला त। भनेपछि चाह्यो भनेदेखि सबै कुरा सम्भव छ, मिल्नु पऱ्यो, राज्यको नीति नियम मान्नु पऱ्यो, राज्यसँग सम्झौता गर्नु पऱ्यो, म यो विषयमा यो तरिकाले गर्छु होइन, म तरिका तपाईँहरूलाई यसरी दिन्छु, मेरा चाहिँ यो व्यापार गर्दाखेरि यति फाइदा हुन्छ, म यतिजनालाई रोजगारी दिन्छु होइन भन्ने
तरिकाको कुराहरू भयो भने सम्भव हुँदो रहेछ भनेर चाहिँ मैले आज यो पुलको विषयमा चाहिँ अलिकति मलाई भिडियो बनाउन मन लागेर बनाएको। वास्तवमा यो अहिले चाहिँ हाम्रो चाहिँ कस्तो प्रकृति छ भने सार्वजनिक सम्पत्ति दोहनै गरिदिने, राज्यलाई कुनै कर छैन, केही छैन, होइन, आफ्नै जसरी बसिदिने, यो पनि प्रविधि छ। फेरि अब त्यसलाई चाहिँ नाशै गर्नुपर्छ, त्यसलाई चाहिँ सिद्ध्याउनै पर्छ, त्यसलाई उठाएरै छोड्नुपर्छ भन्ने एउटा चाहिँ अहिले काठमाडौँतिर चलाएको छ, होइन, जो एउटा सुकुम्बासीको पनि कुराहरू छन्। अब अरू नाङ्ला व्यापारी, अर्को ठेला व्यापारीहरू पनि कुरा छ, होइन, फुटपाथ व्यवसायहरूको पनि कुरा छ। उहाँहरूलाई चाहिँ अलग कुराहरू भनौँ न, वैकल्पिक आइडियाहरू नदिइकन जुन हटाउन खोज्नु भनेको चाहिँ राज्यले कुनै आम नागरिकलाई चाहिँ भनौँ न एउटा चाहिँ बाँच्न पाउने अधिकार उनीहरूको खोज्नु हो। विदेशमा त्यो बुझ्दो रहेछ नि त। अब हेर्नुहोस् त, यहाँको मान्छेलाई लगातार उचाइल गयो भनेदेखि यहाँ त घाटा त राज्यलाई पनि भयो, यहाँ काम गर्ने चाहिँ मजदुरहरूलाई पनि भयो, होइन, यहाँ आउने सामानहरू हुन्छ जो जापानमै उत्पादन भएको होला नि, यहाँ सामान उद्योग धन्दाहरू हुन्छ, ती उद्योग धन्दाको सामान बेच्ने ठाउँ हो यो, ती उद्योग धन्दामा पनि कामदारहरू हुन्छन्। हेर्नुहोस् कति ठाउँमा चाहिँ लिङ्क हुन्छ क्या, यहाँ यो धेरै फार साइटेड भन्छ नि, एकदम दूरदर्शी दूरदर्शिता चाहिँ जापानको चाहिँ गभर्मेन्टले अप्नाउँछ। हेर्नुहोस् यहाँको त सानो सानो कुराहरू के लाउँछ, हाम्रो जस्तो गएर त्यो डोजरले बङ्गै भत्काइदिने, यो त इलिगल रहेछ भन्यो, अहिले गएर बङ्गै भत्काइदियो, छैन घरे छैन, लाखौँ करोडौँ चाहिँ खर्च गरेर बनाइएको हुन्छ होला, त्यो पनि भत्काएर बनाउनै दिनु भएन, बनाइसकेपछि भत्काउनै भएन, भत्काउनुभन्दा अगाडि चाहिँ तपाईँको हरेक सोच बुझ गरेर, होइन, हरेक कुराहरूको चाहिँ विचार गरेर यहाँ चाहिँ के छ त्यसलाई चाहिँ अर्को छुट्टै छेउमा चाहिँ राखेर, होइन, एउटा चाहिँ वैकल्पिक उपायहरू दिएर चाहिँ भत्काउने होला नि, तर जताततै भत्काइरहेको अवस्था छ। त्यो अवस्थामा यो चाहिँ एउटा नमुना हाम्रो जापानको आकियाबारी, यो आकियाबारी भन्छ, होइन, यो आकियाबारी भन्ने ठाउँ ठुलो छ। हेर्नुहोस् है, म अहिले ठ्याक्कै यो पुलमुनि छ, मैले आज यहाँ घुम्न आउँदाखेरि टक्कै यो आँखामा देखेँ, होइन, आँखै अगाडि देखेँ, त्यसपछि मलाई चाहिँ यो एउटा भिडियो बनाउन मन लागेर बनाएको है। यो चाहिँ तपाईँको हामीले सम्भव छ। हेर्नुहोस् अब यहाँ म तपाईँलाई अलिकति अगाडि बढाउँछु यहाँ, किन भन्दाखेरि यो यस्तो छ कि तपाईँ के भन्दा कि यो पारी पसलहरू छ ठ्याक्कै यो माथि चाहिँ, यो चाहिँ तपाईँको के भयो पुल भयो नि त, होइन, हुन्छ नि त, कस्तो मजाको कि, यसो हेर्दाखेरि हाम्रो न्यु रोडको गेट जस्तो लाग्यो मलाई, यो न्यु रोडको गेट त्यस्तै हुन्छ, त्यही भएर यहाँ पनि पार्किङ हुन्छ। हेर्नु चाहिँ यहाँ पनि अब इमर्जेन्सी कुराहरूमा चाहिँ सामानहरूको लागि चाहिँ हल्का एकदम पार्क गर्न दिन्छ। हेर्नु चाहिँ पार्क गरिरहेको छ यस्तो व्यस्त सडकमा, हेर्नु न ट्राफिक छ न के छ, उनीहरूले आफै बुझेर गर्ने हो। हाम्रोतिर फेरि ट्राफिकले स्वाट्टै छिटकार दिइहाल्ने, पैसा कमाइहाल्ने त्यो प्रविधि हुन्छ। हेर्नु उसको चाहिँ अब ट्राफिकलाई चाहिँ अब अरू भन्दा नि अब कसरी आम्दानी गर्ने भन्ने है, एकछिन त्यो मान्छे कहाँ कहाँ के गर्दै थियो, यहाँ पनि पार्क गरिरहेको छ, यस्तो व्यस्त चोकमा पार्क गरेको छ, तर मतलब हुन्छ यहाँको चाहिँ ड्राइभिङहरू कस्तो हुन्छ भने एकदम बुझ्ने टाइपको हुन्छ कि, अरूलाई असर नपरोस् भन्ने टाइपको आफै बुझ्छन् यिनीहरूले, त्यो उनीहरूलाई चाहिँ यो ट्राफिक आउनुपर्छ। जापानमा त मैले ट्राफिक भन्ने जात पनि देखाएको छैन, नडाली भन्नुपर्छ, पुलिस चाहिँ देख्छु कहिलेकाहीँ है, यहाँनिर चोकमा बसेको, किनभने यहाँ उसलाई अब यहाँ सामान झार्नु पर्ने होला, उसले बुझ्छ, यहाँ पर पनि छ यस्तै मालबाग सामानहरू झार्नको लागि त्यहाँ रोकिरहेको अवस्था छ। हेर्नु, तर हुन त यहाँ ट्राफिक धेरै पार्किङ गर्न पाइन्छ भनेर लेखेको छैन, अब उसको यहाँ के काम पऱ्यो के गर्यो, अरूभन्दा नि यो पुल फोकस हौ, यो पुलको चाहिँ कहानी त्यो रहेछ, यति ठुलो पुलको मुनि पसल छ तर पनि यो भत्किएको छैन, यहाँ मजाले व्यापार गरिरहेकै छ, कमाउनेले पनि कमाइरहेको छन्, काम पाउनेले पनि काम पाइरहेकै छन्, होइन, बेच्नेले बेचिरहेकै छन्, राज्यले पनि कर पाइरहेकै छन्, होइन, अनि यो बापत यो भवनहरूको भाडा पनि उठाइरहेकै होला, होइन, यी सबै कुराहरू मिल्यो भने सब कुरा हुन्छ भन्न खोजेको हो है।